त्यो अनुहार चाहिँ मलाई थाहा थियो, त्यो अनुहार चाहिँ मैले थाहा पाएँ जे यो देखिरहेकै अनुहार हो जस्तो लाग्यो। अरू इमेल म स्किल शिक्षाको इग्नोरै गरेँ पनि त्यो इमेलमा चाहिँ कन्टेन्ट क्रिएसन भनेर मैले देखेको कारणले गर्दा इट वाज अ फ्रुटफुल एक्सपिरियन्स नै भन्छु म। अब मजा रमाइलो पनि आयो, बिचमा सिकियो पनि। यस्तो वर्कसपहरू गराउँदै गर्नुहोस्, मलाई त एकदमै रमाइलो लाग्यो। यस्तो वर्कसप अरू पनि भयो भने मलाई इन्फर्म गर्नु होला, म आउँछु। मेरो नाम चाहिँ सचिन भट्टराई, म झापाबाट। मैले स्किल शिक्षामा जस युआईयुएक्सको कोर्स जोइन गरेको थिएँ। मलाई इमेल आएको थियो एउटा, म इमेलहरू चाहिँ हेरिरहेको हुन्छु। अरू इमेल म स्किल शिक्षाको इग्नोरै गरेँ पनि त्यो इमेलमा चाहिँ कन्टेन्ट क्रिएसन भनेर मैले देखेको कारणले गर्दा कन्टेन्ट क्रिएसन त मेरो निश हो भनेर त्यहाँबाट मैले फिगर आउट गरेपछि इट वाज अ फ्रुटफुल एक्सपिरियन्स नै भन्छु म। बिकज मैले जति सोचेको थिएँ म एकजना आउनुहुन्छ होला, अब आफ्नो बारे बोल्नुहुन्छ होला, जानुहुन्छ जस्तो मात्र लागेको थियो। तर यहाँनिर जुन तरिकाले प्रेजेन्टेसन भयो, जुन तरिकाले इन्टरेक्टिभ सेसन्सहरू भयो, अब मजा रमाइलो पनि आयो, बिचमा सिकियो पनि कुराहरू। सो इट वाज फन एन्ड इन्फर्मेटिभ। इट वाज अ प्र्याक्टिकल क्लास नै भन्छु। यसरी इन्टरेक्टिभ सेसन्सहरू जुन तरिकाले तपाईँहरूले राख्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ लर्न गर्नलाई चाहिँ अलिकति हेल्प नै गर्छ। ग्रुप बनाएको थियौँ, त्यो ग्रुपमा हामीले मिलेर सुरुमा एउटा आइडिया फर्म गर्नै गाह्रो भइरहेको थियो इन्डिभिजुअल्ली काम गर्दाखेरि। अनि जब ग्रुपमा बसिसकेपछि त्यो आइडिया सेयर गर्दै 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 अन्तिममा गएर एउटा कन्टेन्ट बन्यो कि। अनि होपफुली त्यो कन्टेन्ट यहाँनिर पनि सबैजनालाई मन पऱ्यो पनि, हामी हाँस्यौँ पनि। अनि त्यसले गर्दाखेरि मलाई के लाग्यो त भन्दाखेरि ग्रुपमा बसे पछाडि चाहिँ अलिक मजाले आफ्नो आइडिया चाहिँ अझै निखारिएर आउँदो रहेछ जस्तो खालको फिल भयो मलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अझै म गर्न सकिन्छ, ग्रुप एउटा टिमलाई लिएर मजाले गर्न सकिन्छ जस्तो मलाई लाग्यो। मैले श्रेया सुवेदी नाम चाहिँ मैले सुनेको थिइनँ, तर वेन सी केम मलाई अब त्यो अनुहार चाहिँ मलाई थाहा थियो। त्यो अनुहार चाहिँ मैले थाहा पाएँ जे यो देखिरहेकै अनुहार हो जस्तो लाग्यो। उहाँसँग कुरा गर्दै गइसके पछाडि इन्स्टाग्रामहरूमा पनि अरू हेरे पछाडि जस उहाँ एकदमै जली नेचरको हुनुहुँदो रहेछ, अलिक ह्याप्पी इनर्जी पास गर्नुहुँदो रहेछ। सो मलाई त रमाइलो लाग्यो उहाँको। यस्तो वर्कसपहरू गराउँदै गर्नुहोस्, मलाई त एकदमै रमाइलो लाग्यो। यस्तो वर्कसप अरू पनि भयो भने मलाई इन्फर्म गर्नु होला, म आउँछु। म अरूलाई पनि रिकमेन्ड गर्छु यस्तो वर्कसप्सहरू चाहिँ। Skill Shikshya, learn skills that matter.